अहिले पनि सचिन परालाई खेलाइरहेछन् नि खेलाइरहेछन् खेलाइरहेछन् हैन 4000 लिए 4000 लिएर जान्छन् 5 जना जान्छन् अनि मिडियामा 4000 रुपैयाँ दिन्छ त्यस्तो त्यस्तो घटिया काम गर्छ जताबर घुमाए पनि बाबुआमाकै कमी कमजोरी हो बाबुआमाकै अरुको कमी कमजोरी देख्नु अरुले खेलाए बाबुआमाले अलिकति स्ट्रङ गरेको भए त्यो सचिन परियार त्यहाँसम्म पुग्दैन त्यही होला नि भन्ने मलाई लाग्छ मेरो मनमा भएर के फाइदा हुँदो रहेछ त भन्ने कुरा चाहिँ अब के सिक्ने त हामीले सचिन परियार 1000 दिने अनि भाइरल हुने 25 जनाले फोटो खिचाउने यो गरिबको अस्मिता किन्नु कानुन विपरीत हो यो धर्म पनि होइन कलाकार भनेको राष्ट्रको गहना तपाईँ पनि राष्ट्रको गहना सचिन पनि राष्ट्रको गहना अरू कलाकार पनि राष्ट्रको गहना राष्ट्रको गहनालाई एउटा राज्यले गर्नुपर्ने पुरा गर्नुपर्ने दायित्व त होला नि त अब तपाईँलाई पहिलो नम्बर कुरा चाहिँ यो तपाईँले सोधेको प्रश्नै फिर्ता नेपालमा कलाकार छैन भने आफ्नो इज्जत के हो त्यही त थाहा छैन तपाईँ कलाकार हो कि होइन म त राष्ट्रिय जनकलाकार हो सर आफूले आफूलाई राष्ट्रिय जनकलाकार यही छ कलाकार हो कला बनाउनु बनाउन मिल्छ सर देशको कलाकार भनेको राष्ट्रको राष्ट्रिय सम्पत्ति हो सम्पत्ति हो राष्ट्रिय सम्पत्ति हो भन्नुहोस् भन्नुहोस् हो गहना भनेको मैले गहना भने के हो थाहा छ सजा कलाकार सजाएन त आइमाले लाउने तिराली हो झुम्का हो होइन यहाँ तिराली लाउँछ झुम्का लाउँछ नौकरी लाग्छ सचिन परियारलाई राज्यले उपचार गर्नुपर्छ नि संसद त पैसा उठाएर चन्दा उठाएर गर्ने हो ऊ त राष्ट्रको सम्पत्ति हो नि राज्यले उपचार गर्नु पर्यो नि उकालीको चौतारीमा शहीदको सालिक त्यही सालिकमा माला लाउने नेता भए मालिक देखिँदैन शहीदका फोटा त्यही फोटामा माला लाउने नेता भए मोटा शहीदलाई सलाम शहीदलाई सलाम संविधान लेख्ने बेला हराएछ कलम संविधान लेख्ने बेला हराएछ कलम भाइरल हुनलाई नाम कमाउनलाई गएको हो कि कृष्ण कटेल पनि नाम कमाउन गए त्यो कसरी हो भने 50,000 पैसा ठुलो होइन नि सर त्यो 50,000 दिएपछि उहाँलाई विदेशबाट डलर आउँछ दोलखा जिल्लाको सुर्के भन्ने ठाउँको एकजना भाइलाई चाहिँ त्यो मिरगाउँलाई फेल भएको भाइ थियो होइन उहाँले के गर्नुभएछ भने 370,000 दिने भनेर एग्रिमेन्ट गर्नुभएछ तर पैसा चाहिँ 1.5 लाख रुपियाँ मात्रै दिनुभएछ अरू पैसा उहाँले पाउँदै पाउनु भएन त्यो मान्छे पर्मनै छ मसँग अहिले भर्खर बोलाइदिनु सक्छु सर उसलाई मैले उसका छोराछोरी यही यही अन्नपूर्ण स्कुलमा मैले पढाइदिएको छ त कहिले पनि भन्नु कृष्ण कडेल त अभिभावक हो नि त सचिन परियारको ठिक छ अभिभावक ठिक छ अभिभावक भनेर फिर्तै बच्चा बेचेर खानु त भएन कसरी बच्चा बेच्यो होइन अभिभावक चाहिँ भन्ने अनि त्यही बच्चालाई चाहिँ देखाएर बेचेर खानु भएन क्या र अहिलेको हाम्रो कुराकानी चाहिँ सचिन परियारको विषयमा हुनेछ सचिन परियार जो कुनै समय बाटोमा गीत गाउँदै हेर्थे र एकाएक भाइरल भयो भाइरल भइसकेपछि थुप्रै म्युजिक भिडियो गरे राजेश हमालसम्म पनि अभिनय गरे उनले राजेश हमालसँग पनि र दैनिक अथवा एउटा भिडियोको 50,000 पारिश्रमिक समेत लिएर अभिनय गरे तर बिचमा फेरि उनी पहिलाकै अवस्थामा आइपुगे माग्ने अवस्थामा आइपुग्यो पहिला पनि माग्दै गीत गाउँदै हिँड्थे र फेरि पछि उनलाई जसोतसो एउटा होस्टेलमा राखियो पुनः उनलाई पढाउने व्यवस्था गरियो तर त्यो व्यवस्था भइरहँदा उनको शरीर नचल्ने अवस्थामा पुग्यो कम्मरभन्दा मुनिको भाग नचल्ने अवस्थामा पुगेपछि अहिले उनलाई टिचिङ अस्पतालको बेडमा राखिएको छ लगभग एउटा अस्पतालको शैयामा मृत्युको मुखमा यति बेला हुनेछन् र पनि यति बेला अब धेरै किसिमका कुराहरू आएका छन् अहिले सचिनले बोल्न थालेको केही खानेकुराहरू पनि माग्न थालेको भन्ने कुराहरू पनि आएका छन् तर त्योभन्दा पनि अर्को प्रवृत्ति चाहिँ खास गरी उनलाई भजाएर एउटा पैसा लुट्ने एउटा ठुलो जमात भएको भन्दै यति बेला आलोचना पनि भइरहेको छ युट्युब पत्रकारहरूको पनि थुप्रै आलोचना भएको हामी सुन्छौँ त्यस्तै आफूले आफूलाई
एकदमै ठुलो फाउन्डेसन अथवा समाजसेवी बताउनेहरूले पनि यति बेला आफूले एक्लै उपचार गर्न नसकेर यो एउटा फेरि पनि एउटा पैसा कमाउने बाटो बनाएको भन्दै आलोचना भइरहेको छ। यही विषयमा कुराकानी गर्छौँ। नमस्कार सर, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। तपाईँ खास राष्ट्रिय जनकलाकार हुनुहुन्छ होइन, समाजसेवी पनि हो होइन। अब यो समाजसेवी को अहिले पछिल्लो समय यो बदनामै भयो के होइन, एउटा मागी खाने भाँडो बनाइयो भनेर आलोचना हुन्छ। अब यसमै सचिनको कुरा जोड्दा चाहिँ सचिनलाई सुरुमा भाइरल बनाउँदा पनि पैसा मागियो, सहयोगै भनियो, पछिसम्म पनि मागियो, र अहिले बिरामी पर्दा पनि सहयोगै उठाउनु पर्ने अवस्था आयो के। भन्नाले भाइरल भइसकेपछि उनको जीवनमा कुनै पनि परिवर्तन भएन, केवल भाइरल मात्र भए, त्यसको फाइदा चाहिँ अरूले लुटे, तर उनी अस्पतालको मृत्युशैयाको मुखमा पुग्दा पनि भिगै मागेर उनलाई उपचार गर्नुपर्ने अवस्था किन आइपऱ्यो सर, के भन्नुहुन्छ? ल हस्, नमस्कार। फेरि पनि धन्यवाद प्रश्नको लागि यहाँलाई। सर्वप्रथम त सचिन परियारको स्वास्थ्य लाभको कामना गर्दछु यथाशीघ्र। अब जुन तपाईँको प्रश्नको जवाब, समाजसेवा किन लागि गर्ने र किन गर्ने, पैसा कमाउनलाई गर्ने है समाजसेवा, नेपालको समाजसेवा चाहिँ कस्तो भयो भने व्यापार हो, व्यापार के बिजनेस भनेको त्यही बुझ्नुहोस्। अब यहाँ जुन अहिले यो जब यो लकडाउन हुँदाखेरि मान्छेले 5 किलो चामल बाँडेर यसरी छोरा मात्रै पनि फोटो खिचे होइन, सचिन परियारकोमा आउँला है, फोटो खिच्ने अनि भाइरल बनाउन खोज्ने, 5 किलो चामल गरिबलाई दिने, 5 किलो चामल गरिबलाई दिएर 25 जनाले फोटो खिचाउने, हामी त्यहाँ पुग्यौँ क्या। अब अनि त्यो बाल कलाकारहरूलाई प्रयोग गरेर पैसा कमाउने, अनि त्यो यो चाहिँ एउटा तपाईँको कानुनी रूपमा पनि गैरजिम्मा काम भएको छ। हेर्नुहोस्, त्यो बाल कलाकारहरूलाई प्रोत्साहन गर्नु त कता कता, तिनीहरूलाई गायककार बनाइदिने, ठुलो कलाकार बनाइदिने त कहाँ हो कहाँ हो। अब तिनीहरूलाई प्रयोग गर्ने, आफ्नो जीवन चलाउने, लाखौँ रुपियाँ कमाउने, ठाउँ ठाउँमा चन्दा माग्ने, यस्तो गरियो। यो सामाजिक काम होइन, चरित्रहीन काम भयो देख्दाखेरि। कसको गल्ती देख्नुहुन्छ? सुन्नु न, जो अगाडि बढेको छन्, अनि कोहीले कति दिन्छु भन्छ, कोहीले कति दिन्छु भन्छ, धर्ममा त्यस्तै, सामाजिक काममा त्यस्तै। यो सचिन परियार बाल कलाकारको पनि, मैले उसको बाउ त इन्डियामा बस्दो रहेछन्, यहाँ रहँदा पनि रहन्छन्। यदि त्यो बाल कलाकारै राम्रो थियो भने त उसको बाबुआमाहरू पनि राम्रो हुन्थ्यो होला नि त। त्यो सचिन परियारको बाबुआमाको पनि केही कमी कमजोरी म देख्छु, बुझ्नुभयो, धेरै कमी कमजोरी देखिन्छ होइन। अब साँच्चै राम्रो छ चिन्तन मेरो छैन होइन, त्यस्तो जस्तो यो त्यो जुन बाल कलाकार अहिले अस्पतालको सयमा यो कम्मरभन्दा मुनि नचल्ने अवस्थामा उहाँ बसिरहनु भएको छ नि, फेरि पनि उहाँको स्वास्थ्य लाभको कामना गर्दै यी जति पनि सङ्घ संस्थाहरू छन्, व्यापार नबनाउनुहोस्। यदि तपाईँको कलाकारलाई माथि ल्याउन चाहनुहुन्छ, साँच्चै मनदेखि नै हृदयदेखि नै सामाजिक काम गर्न चाहनुहुन्छ भने होइन, अब यसका कुराहरू धेरै छन्। यहाँ विदेशबाट डलर ल्याएर खाने, आफ्नो जीवनयापन गराउ चलाउने होइन, यी कामहरू विकृति हुन्, विकृतिको रूपमा आइराखेको छ सर। यो कसको कसको धेरै दोष देख्नुहुन्छ? यो धेरै दोष चाहिँ उसका, अहिले त त्यो त नाबालक छन् नि, म धेरै दोष त बाबुआमाकै देख्छु, आमा बाउकै दोष छ, किनभने उसलाई त ठिक मेरो चाहिँ यस्तो हो यस्तो हो यस्तो भनेर उहाँले भन्न सक्नु भएन है। उहाँ सुन्छु भेटै पनि गराएन रे भन्ने कुरा पनि सुनेको छु, त्यस्तो त गर्न अलि मिलेन। तर मेरो विचारमा के हो भने, तपाईँको नेपालमा यो जहाँ गरिबी ठाउँ छ नि, त्यो गरिबी ठाउँमा यो पढे लेखेको मान्छेले खेलाउँछ र गरिबलाई झन् गरिब बनाइदिन्छ, धनी बनाएको मैले अहिलेसम्म देखाएको छैन तपाईँको, उनीहरू आफू चाहिँ धनी भएको छन्। अहिले पनि सचिन परियारलाई खेलाइरहेछन् नि, खेलाइरहेछन् नि, खेलाइरहेछन् होइन, 4000 लिएर जान्छन्, 5 जना जान्छन् अनि मिडियामा 4000 रुपियाँ दिन्छ, त्यस्तो घटिया काम गर्छन् होइन। जस्तो मैले तपाईँको लकडाउनमा मेरो आमाको, म क्रिस्चियन होइन,
होइन म कर्म गर्ने मान्छे हो, मैले त्यो क्रिया गरेको छुइनँ। म हजुरको मिडिया मार्फतै भनौँ, त्यो शराध्य गर्ने क्रिया गर्ने म गर्दिनँ, म कर्म गर्छु। म कम्युनिस्ट हो, त्यसो हुँदा मैले क्रिया गरिनँ, म सच्चा कम्युनिस्ट हो। र मैले झन्डै झन्डै 7 लाख रुपियाँको दाल चामल साडी धोतीहरू किनेर वितरण गरेको थिएँ। मैले एउटा फोटो पनि खिच्दिनँ, एउटा फोटो पनि खिच्दिनँ। त्यो एकजना बहिनीको चाहिँ यसो प्रमाणको लागि खिचेको थिएँ, एउटा मात्रै है, मैले एउटा पनि खिच्दिनँ। अब यहाँ त, यहाँ त 4000 दिए पनि भन्छन् पल्साले यसो गर उसो गर यहाँ गर त्यहाँ गर भनेर मिडियाबाजी गरेर होइन 5 किलो चामल दिएको छ, 25000 फोटो खिचाएको छ। गरिबमाथिको अस्मिता खरिद गर्ने यी दलालहरू हुन्, सहयोग गरेको होइन, सहयोग चाहिँ मैले गरेँ। मैले एउटा फोटो पनि खिच्दिनँ। अहिले पनि त्यसो भए तपाईँलाई लाग्छ सचिन परिवारलाई मान्छेले प्रयोग गर्छ? प्रयोग गरेकै छन्, प्रयोग गरेको छन्। सङ्घ संस्थाहरूले पैसा लुटेको छन्। अब कोही चाहिँ भावनाले देखेपछि ल म 5000 दिन्छु, 1000 दिन्छु, 3000 दिन्छु भन्ने मान्छे पनि सुनेको छु है, मैले देखेको छु। अब उहाँले त साँच्चै दिएको होला, दिनेले त साँच्चै दिएको हो नि, होइन कि सिधै उसैलाई दिइदिनुपर्छ तिमी आफै ल्याऊ भनेर सम्पर्क गराएर, होइन सरी फेरि पनि यो जताबाट घुमाए पनि बाबुआमाकै कमी कमजोरी हो, बाबुआमाकै अरूको कमी कमजोरी अरूले खेलायो, बाबुआमाले अलिकति स्ट्रङ गरेको भए त्यो सचिन परियार त्यहाँसम्म पुग्दैन त्यही होलान् भन्ने मलाई लाग्छ मेरो मनमा भित्रदेखि, होइन। जसले दिएको हो होइन ऊ मार्फत पुऱ्याएर क्यामेराले खिच्नुपर्छ भन्ने त छैन नि, होइन र त्यो दिने मान्छेको नि गल्ती छ, हेर्नुहोस् दिने मान्छेको नि गल्ती छ, सम्बन्धित मान्छेलाई। अब यस्तो भयो, भाइरल भएर के फाइदा हुँदो रहेछ त भन्ने कुरा चाहिँ अब के सिक्ने त हामीले सचिन परियारबाट? भाइरल भएर के फाइदा भने होइन, एउटा मिडिया कर्मी साथीहरूले उसलाई बाहिर ल्याइदिनु भएको छ, त्यो एउटा पाटो रह्यो नि, होइन। त्यो त तपाईँहरू जस्तो मिडिया कर्मी साथीहरूले धेरै राम्रो काम गरिदिनु भएको छ, एउटा पाटो रह्यो। तर 2000 दिने अनि भाइरल हुने 25000 फोटो खिचाउने यो गरिबको अस्मिता किन्नु कानुन विपरीत हो, यो धर्म पनि होइन, होइन। धर्म अलग हो, समाज अलग हो, संस्कार अलग हो के सर हजुरको, होइन। अनि जस्तो अब उनी त कलाकार हुन्, बाल कलाकार हो नि, होइन। कलाकार भनेको राष्ट्रको गहना, तपाईँ पनि राष्ट्रको गहना, सचिन पनि राष्ट्रको गहना, अरू कलाकार पनि राष्ट्रको गहना। राष्ट्रको गहनालाई एउटा राज्यले गर्नुपर्ने, पुरा गर्नुपर्ने दायित्व त होला नि त। अब तपाईँलाई पहिलो नम्बर कुरा चाहिँ यो तपाईँले सोधेको प्रश्नै फिर्ता लिन अनुमति गर्छु म। नेपालका कलाकारहरू, म त्यसै भएर नेपालमा कलाकार छैन भने मैले आफ्नो इज्जत के हो त्यही त थाहा छैन। तपाईँ कलाकार हो कि होइन? म त राष्ट्रिय जनकलाकार हो सर, आफूले आफूलाई यही छ, त्यो त कलाकार हो, कला बनाउनु बनाएर मिल्छ सर, बनाएर मिल्छ। अनि सचिनलाई तपाईँ कलाकारै नमान्ने? होइन, सचिनलाई मैले कलाकार होइन भने होइन नि, कलाकार चाहिँ गहना होइन, गहना के हो थाहा छ? गहना भनेको धेरै कलाकारहरूले भनेको सुन्छु म, धेरै हेर्छु म, देशको कलाकार भनेको राष्ट्रको राष्ट्रिय सम्पत्ति हो, सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो, बुझ्नुहोस् बुझ्नुहोस् हो। गहना भनेको मैले, गहना भने के हो थाहा छ? सजा, कलाकार सजा राख्ने हो, होइन होइन होइन, देशको कलाकार भनेको राष्ट्रको राष्ट्रिय सम्पत्ति हो, बुझ्नुभयो? त्यसरी बुझ्नु पर्यो। र अब भन्दा जति पनि सानो ठुलो जस्तो कलाकारले पनि हामी राष्ट्रको सम्पत्ति हो, हामी गहना होइन भनेर बुझ्नु पर्यो। त्यो त्यसो हुँदा नेपालमा सङ्गीतको स पनि बुझेको छैन, मञ्चमा एउटा गीत गायो भने युट्युबमा राख्ने, तिग्रा देखेर भाइरल हुने, यी कलाकार होइनन्। त्यसो हुँदा अहिले बुझ्नुभयो नि तपाईँले, सचिन परियार के हुन्? सचिन कलाकार यो राष्ट्रको सम्पत्ति हुन् भनेर बुझ्नु पर्यो, गहना होइन, गहना होइन। गहना त आइमाले लाउने तिराली हो, झुम्का हो, होइन, यहाँ तिलारी लाउँछ, झुम्का लाउँछ, नौकरी लाग्छ, त्यो आवश्यक हुँदा प्रयोग गर्छ, आवश्यक नहुँदा दराजमा राख्छ, पैसा चाहियो बेचिदिन्छ तिलारी नै। त्यसो हुँदा गहना होइन, राष्ट्रको राष्ट्रिय सम्पत्ति हो भनेर बुझ्नु पर्दछ हजुरलाई सर।
त्यसमै राष्ट्रिय गहना होइन नि सचिन हैन गहना होइन नि सर राष्ट्रको सम्पत्ति राष्ट्रिय सम्पत्ति मान्नु पर्छ राज्यले के खै त मानेन त त्यो मान्यो सर मैले कराउँदा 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 हैन पल्सा कलाकार होइन भन्दा यहाँ यति मान्छेले विरोध गरे गाली पनि मलाई धेरै गरे थिए तर पछि बुझे 46 जना मान्छेले चाहिँ राष्ट्रको राष्ट्रपति चाहिँ परमानित भए बुझ्नुभयो परमानितै भए बुझ्नुभयो हो राष्ट्रले सम्पत्ति मान्नुपर्छ के सम्पत्ति मानेको भए त सचिन परियारको फ्रीमा उपचार हुन्थ्यो अब यस्तो हो त्यो चाहिँ के हो भने नि सर अब तपाईँले के बुझ्नुपर्छ भने नि तपाईँले ठिक्क प्रश्न ल्याउनु भएको छ अहिले है त्यो राज्यको नियममा पर्ने चाहिँ को हुन्छ भने नि ऊ मिडियाले बनाएको कलाकार मात्रै मान्यो बाल कलाकार मानेन मैले राष्ट्रको राष्ट्रिय सम्पत्ति माने तर राज्यले मानेन उसले कसलाई मान्छ भने नि झलनाथ खनालले सर्प पाल्न भनेर 70 करोड लग्यो बुझ्नुभयो अनि स्वास्थ्यको रूपमा पनि ईश्वरी प्रसाद दाहाल निर्वाचन आयोगको अध्यक्ष भनौँ न उहाँले श्रीमतीको नाममा 20 लाख लानुभयो राममरण यादव राष्ट्रपति उहाँले 25 लाख लानुभयो झलनाथ खनालले लानुभयो होइन अर्को एकजना मान्छेले लानुभएको छ उहाँहरूले 10-25 लाख लानुभयो रहेछ भने त्यो सचिन परियारलाई राज्यले उपचार गर्नुपर्छ नि संसद त पैसा उठाएर चन्दा उठाएर गर्ने हो ऊ त राष्ट्रको सम्पत्ति हो नि राज्यले उपचार गर्नु पर्यो नि हजुर उसको गरेन भन्ने त्यही त कुरै यही हो क्या राज्यले कलाकारलाई राष्ट्रको सम्पत्ति मान्दैन बुझ्नुभयो कि भएन होइन अब त्यो न्यून आय भएको वर्गलाई चाहिँ दिनुपर्ने त्यो पैसा लान्छ झलनाथ खनाल अझ उनी त के भयो भने राममरण यादव होइन राज्यको पैसा राममरण यादव गरिब हो सचिन परियारलाई दिनु पर्दैन उनी त राष्ट्रको सम्पत्ति पनि भए को सचिन परियार हो सम्पत्ति पनि भए गहना पनि भए गहना भन्नु भएन सर राष्ट्रको सम्पत्ति भन्नु पर्यो ल तपाईँकै भाषामा राष्ट्रको सम्पत्ति पनि भए होइन अर्को कुरा उनी गरिब पनि भए अर्को कुरा के भयो उनी दलित समुदायबाट पनि भए त्यस कारणले उनले त पाउनै पर्थ्यो 25 लाख रुपियाँ त त्यो चाहिँ तपाईँको सचिन परियारले पाउनुपर्ने हो बुझ्नुभयो राममरण यादवले पाउने हाम्रो देश यस्तो छ अनि यिनीहरू लुटेर होइन चोर होइन फटा होइन सुहानीको नाममा उपचार खर्च लिएर सुहानीले उपचार गराउने सर यही हो तपाईँ जस्तो मिलाले ल्याउनु पऱ्यो कुरा बाहिर म तपाईँको त्यसको डाटै दिन्छु मसँग डाटा छ होइन साँच्चै भनेको मैले एकछिन मलाई उठ्ने अनुमति दिनुहुन्छ भने म डाटै ल्याउँछु कसले कति कति लिएको भनेर अब जस्तो के देख्नुहुन्छ सचिन परियार लाई भेट्नको लागि चाहिँ थुप्रै व्यक्तिहरू त्यहाँ लाइनै लागेर जानुभएको छ तपाईँ आफूले आफूलाई राष्ट्रिय जनकलाकार भन्नुहुन्छ तपाईँ जानुहुन्न किन म र सचिन परियारमा फरक हो सर म चाहिँ देशको माटो बोल्ने गीत लेख्ने हो जनमानसको जीविका सन्दर्भमा गीत लेख्ने हो राष्ट्रको गीत लेख्ने हो होइन उहाँहरू भर्खर उम्रिँदै गरेको कलाकार हो हामी जस्तो एउटा सान्त्वना दिनु पर्दैन समवेदना हुँदैन सर त्यो त सान्त्वना मात्रै होइन मैले नम्बर एकमा राखेर मैले हृदयमा मात्रै राखेर म सर त्यस्तो चन्दा दिने खालको मान्छे म होइन त्यो म सक्दिनँ होइन अब सान्त्वना दिन जाने कुरा भनेको चाहिँ त्यो सान्त्वना भने पैसै भने मैले सहयोग चन्दा उठाइरहेको छु होइन नि सर म त्यस्तो कुरा भन्दिनँ नि सर चन्दा उठाएर उपचार गर्ने हो र त्यो चन्दा उठाउने हो र त्यो चन्दा उठाइरहेको छ नि त हो त्यो इलिगल छ सर कानुनी रूपमा छैन नि राज्य सचिनलाई बचाउनु पर्दैन सुन्नु न सर मलाई तपाईँ के भन्नुहोस् भने नि मलाई तपाईँको यो मिडिया लिएर म जाउँ म स्वास्थ्य मन्त्री कहाँ जान सक्छु स्वास्थ्य मन्त्रीलाई उहाँको उपचार फ्रीमा गरिदेऊ होइन बिरामी कुरुवालासम्म खाना बस्नको व्यवस्था गरेर होइन उहाँको उपचार फ्रीमा गरिदेऊ अब कसैले माया दयाले दियो उहाँले लिन चाहनुभयो भने उहाँको बाबुआमाले लिन चाहनुभयो भने होइन उहाँको बाबुआमालाई उहाँको सुरक्षासहितै होइन बाल खाता खोलेर त्यहाँ जम्मा गरेर उहाँको उपचार गराउन चाहिँ खर्च गरिदिनु होला दिने मान्छेले त दिन पाउने भयो नि चन्दा उठाउनु गलत हो भन्ने कुरा गलत हो उहाँ त राज्यको सम्पत्ति हो नि राज्यले जिम्मा लिएर उपचार गरिदिनुपर्छ नि म त्यो भन्न सक्छु मैले 2000 दिएर उहाँलाई हुन्छ उहाँलाई केही हुनेवाला छैन सर त्यो
होइन मैले 2000 दिन्छु तपाईँको क्यामेरामा फोटो खिचेर केही अर्थ छैन, त्यो त तल्लो लोयर क्लासको भूमिमान्छेले गर्ने काम हो। म जस्तो यो देशको राष्ट्रिय जनकलाले त कलाकार हो नि, म राष्ट्रिय जनकलाकार र कलाकारमा आकाश र जमिनको फरक हुन्छ। हेर्नुहोस् सचिनभन्दा तपाईँ धेरै ठुलो मान्छे, ठुलो मान्छे म यो देशको राष्ट्रिय जनकलाकार हो, बुझ्नुभयो, वरिष्ठ सङ्गीतकार हो यो देशको, बुझ्नुभयो, मैले सङ्गीत सिकेको मान्छे हो, त्यत्तिकै गीत गाएको होइन नि, मैले त्यो मञ्चमा बसेर गीत गाएको होइन नि, बुझ्नुभयो, हामीले त्यस्तो राष्ट्रिय जनकलाकार मान्छेले सचिनसँग मिलेर तपाईँ गीत बनाउन सक्नुहुन्न? मसँग त अब चिन्जान त छैन सर, अब हामी धेरै पुरानो मान्छे, अब हामीले गाएका गीतहरू मान्छेहरूले सुन्न पनि सुन्दैनन् होइन, हामीले गाउने गीत कस्तो थाहा छ, म एउटा गाएर सुनाइदिउँ है त तपाईँलाई। उकालीको चौतारीमा शहीदको सालिक, त्यही सालिकमा माला लाउने नेता भए मालिक, आजकल किन देखिँदैन शहीदका फोटा, त्यही फोटामा माला लाउने नेता भए मोटा, शहीदलाई सलाम, शहीदलाई सलाम, संविधान लेख्ने बेला हराएछ कलम, संविधान लेख्ने बेला हराएछ कलम, बुझ्नुभयो, यो संविधानले यस्तो गीत गाउनुहुन्छ तपाईँ। सचिन सचिन परियारले गाएको गीत गाउनुहोस् एउटा ल। त्यो त मैले उहाँले गाएको गीत थाहा पनि छैन है, सुनेको पनि छैन होइन, नसुनकन गाउने कुरा नि भएन होइन, अब त्यो थाहै नभएको कुरा त बोल्नु भएन होइन। अब बाल कलाकारमा के हुन्छ भने नि सर, म त बुढो भएँ, मेरो स्वर राम्रो छैन, त्यो बाल कलाकारले गाएको गीत चाहिँ, मैले बालकामा गीत गाउँदा मान्छेहरू हुन्थ्यो हजुरको। सचिन परिवारको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? होइन, अहिलेसम्म मैले दुईचोटि मैले भनिसकेँ, फेरि पनि यता शीघ्र उहाँको स्वास्थ्य लाभको कामना गर्दै, आमा बुबाहरूले पनि भविष्य राम्रो छ, स्वर उहाँको राम्रो पनि छ होइन, भविष्य राम्रै छ। अब तर तपाईँ हामी सबैको आशीर्वादले उहाँको चाहिँ जीवन राम्रो बनोस् होइन, स्वास्थ्य लाभको कामना गर्दै नेपाल सरकारले उहाँको चाहिँ यता शीघ्र उपचार गर्नलाई जिम्मा लियोस्। तर मेन त अब बुवाकै भूमिका चाहिँ अलिकति भिलेन टाइपको देखियो नि त होइन, उनले चाहिँ जस्तो सचिनको जन्मदर्ता नै बन्दकी राखेर रुम भाडा तिरेको भन्ने किसिमको खाएको भन्ने कुराहरू आयो। अब सर त्यो प्रमाण नभइकन हामीले बोल्नु पनि भएन होइन, प्रमाण नभइकन त बोल्नु भएन नि, त्यो अब मैले त उहाँको बुबालाई देखेको पनि छैन, आमालाई देखेको पनि छैन, त्यो सचिन परियार भन्ने भाइ चाहिँ त्यो बेडमा सुतेको देखेको हो, त्यो देख्दा एकदम रुन मन लाग्यो तपाईँलाई? त्यस्तो भावुक पनि म भइनँ, दुःखै लागेन तपाईँलाई? मलाई दुःखी त धेरै भएँ, मलाई केमा चाहिँ म गएँ भने नि त्यो हेर्दाखेरि मान्छेहरू धेरै जानुभएको छ एउटा पाटो रह्यो, त्यहाँ उहाँहरू किन जानुभएको छ भन्ने कुरा गाउनु लाग्यो कि मलाई, किन जानुभएको होइन, त्यो भाइरल हुनलाई, नाम कमाउनलाई गएको हो कि? कृष्ण कटेल पनि नाम कमाउन गए, त्यो हो कसरी कसरी हो भने पचास हजार पैसा ठुलो होइन नि सर, त्यो 50,000 दिएपछि उहाँलाई विदेशबाट डलर आउँछ, बुझ्नुभयो, यहाँ एउटा पक्नै दोलखा जिल्लाको सुर्के भन्ने ठाउँको एकजना भाइलाई चाहिँ त्यो मिरगाउँलाई फेल भएको भाइ थियो होइन, उहाँहरूले के गर्नुभएछ भने 370,000 दिने भनेर एग्रिमेन्ट गर्नुभएछ, तर पैसा चाहिँ 1.5 लाख रुपियाँ मात्रै दिनुभएछ, अरू पैसा उहाँले पाउनु भएन, त्यो मान्छे पर्म नै छ मसँग, अहिले भर्खर बोलाइदिनु सक्छु सर, उसलाई मैले उसका छोराछोरी यही अन्नपूर्ण स्कुलमा मैले पढाइदिएको छ, अहिलेसम्म तपाईँको मिडियामा मैले भने सबै पैसा मैले दिएको, तपाईँको मिडियामा मैले कहिले भनेको छ भन्नुहोस्, उसको बच्चा मैले पढाइदिएको छ, यहाँ 35,000 बच्चा पढाइरहेको छु सर, मैले म तपाईँहरूको मिडियामा कहिले भन्छु, यो काट्दै त्यसो भए तपाईँले होइन म काट्दै हुन्छ, मैले कसैले भन्दै भन्दिनँ, त्यो मिरगाउँला पीडित मेरै जिल्लाको मान्छे हुन्, त्यस्ता मिरगाउँला पीडित त मैले अहिलेसम्म अम्लामा तपाईँ गर्न सक्नुहुन्न, त्यति मान्छेले हामीले गरेका छौँ, हामी कहिले भन्दैनौँ, बच्चा त्यतिकै पढाएको छौँ, हामी कहिले भन्दैनौँ,
म त कहिले पनि भन्न कृष्ण कडेल त अभिभावक हो नि त सचिन परियारको ठीक छ अभिभावक ठीक छ अभिभावक भनेर अ फिर्तै बच्चा बेचेर खान त भएन नि कसरी बच्चा बेच्यो हैन अभिभावक चाहिँ भन्नी अनि त्यही बच्चालाई चाहिँ देखाएर बेचेर खानु भएन के बुझ्नुभयो उनले त प्रतिभा बाहिर ल्याइदिए हो नि बेच्या भएन नि प्रतिभा बाहिर ल्याउनलाई प्रतिभा भएको मान्छे उहाँले मिडियामा लगिदिनु भयो अहिले अब मिडियाको जमाना छ तपाईँको प्रतिभा भएको मान्छे नारायण गोपाल नारायण गोपाललाई कृष्ण कर्णले बाहिर ल्याए हो मलाई कृष्ण कर्णले बाहिर ल्याए हो तपाईँको दुश्मनी छ दुश्मनी छ कृष्ण कर्णसँग तारा देवीलाई म चिन्दै चिन्दिनँ के को दुश्मनी हुने चिन्न त चिन्जान त छैन तारा देवीलाई कृष्ण कर्णले बाहिर ल्याए हो हामी त माटोको भाँडोलाई तपाईँको स्पिकर बनाएर गीत गाएको मान्छे हो सर होइन अब फेरि मैले नराम्रो भन्न खोजेको छैन है हामी त्यो जमानाको मान्छे त्यो जब कृष्ण कर्णले आएको त भर्खर नै भयो त्यस्ता कलाकार त हामीले कति जन्मायौँ जन्मायौँ कति जन्मायौँ कति जन्मायौँ कतिलाई तालिम दिउँ कतिलाई नाच सिकायौँ कृष्ण कर्णलाई तपाईँ पत्याउनुहुन्न त्यो त मिडियाले भएको म त खासै त्यस्तो त मान्दिनँ हेर्नुहोस् म त मान्दिनँ कृष्ण कर्णले नै ठुलो तपाईँ कृष्ण कर्णभन्दा ठुलो कृष्ण कर्णले ठुलो कि म राष्ट्रिय जनकलाई ठुलो को ठुलो तर जनताले त कृष्ण कर्णलाई मान्छ नि त भगवान् मान्छ भगवान् यो रवि लामी छन् नि भगवान् मान्छन् होइन त्यो दोहोरी गीत गाउने जति छन् नि नेपालका दोहोरी गीत गाउने कतिले रोजगार गरेको होला नि आफ्नो ठाउँमा होला यो दोहोरीले विकृति ल्याएको ठाउँमा तपाईँ पुग्नु भएको छ कृष्ण कर्णले पुगेका छन् यो दोहोरी भने के हो थाहा छ तपाईँलाई वास्तवमा त्यो कृष्ण कर्णलाई पनि थाहा छैन दोहोरो गाउने होइन कृष्ण कर्णलाई पनि थाहा छैन सङ्गीत भनेको कृष्ण कर्णलाई सह पनि थाहा छैन पत्ता गम्भीर आरोप लाउँदै हुनुहुन्छ तपाईँ ल म गम्भीर आरोप मलाई म उसलाई म चिन्दिनँ त्यो कृष्ण कर्णलाई एउटा कुरा को हो जवाब लिएर आउनुहोस् म तपाईँलाई पुरस्कार दिन्छु ल भन्नु यहीँबाट सोध्नुहोस् त्यो अहिले लाइरहने टोपी छ नि ढाकाको टोपी त्यसको अर्थ के हो भनेर लिएर आउनुहोस् म तपाईँले यो तपाईँको मिडियामै उत्तिखेर 20,000 दिन्छु उत्तिखेर तपाईँलाई क्यास दिन्छु क्यास ल त्यो टोपी छ नि ढाकाको टोपी के हो त्यो किन लगाएको हो त्यसको अर्थ के हो भन्ने लिएर आउनुहोस् म तपाईँलाई 20,000 रुपियाँ दिने है सङ्गीतकारले के बुझ्नुपर्छ थाहा छ सङ्गीतकारले के बुझ्नुपर्छ थाहा छ कोठामा लेखेर क्यामेरा बोकेर हिँडेर त्यो गरिबलाई 50,000 दिएर होइन अस्मिता किन्न खोजेर हुँदैन अस्मिता किन्न खोजेको होइन सहयोग गरे हो सर के सहयोग भन्नु त त्यो राज्यले गर्छ नि उनी त्यस्तो मृत्युशय्यामा हस्पिटलमा सर्पाएर राख्छन् त्यो अस्पतालले गर्छ नि सर अस्पतालले बिना पैसा गर्छ त्यो राज्यले गर्छ नि प्रधानमन्त्रीले चाहिँ राज्य कोषको पैसा लिन हुने 20-25 लाख होइन तपाईँले ल ठिक छ म तपाईँको कुरा मैले माने कृष्ण कर्णले 50,000 दिनुभयो मैले सही माने त 50,000 उहाँको उपचार हुन्छ त अब अर्को प्रश्न होला तपाईँको कृष्ण कर्णले 50,000 दिए अर्कोले 50,000 दिन्छ अर्कोले दिन्छ अर्कोले दिन्छ त्यसो गरेपछि उहाँको 20-25 लाख जम्मा हुन्छ 20 लाखले पुगेन भने गर्ने के त अर्को 20 लाख उठाउने अनि फेरि उठाउने उठाएर 20 लाख उठाउने कृष्ण कर्णेल अथवा एबिसिडी जो भए पनि अनि 3 लाख रुपियाँ उसलाई दिने अनि 17 लाख खाने यही हो के हो त्यो त राज्यले जिम्मा लिनु पऱ्यो नि सर यो सङ्घ संस्थालाई त्यसरी पैसा उठाउने अधिकारै दिनु हुँदैन क्या अधिकारै दिनु हुँदैन उनीहरूले त अस्मिता किने गरिबको बुझ्नुभयो म त्यो भन्छु मैले 1,000-2,000 दिएर हुँदैन नि भनेपछि तपाईँ यसको विरुद्धमा हुनुहुन्छ यो चन्दा उठाएर यो चन्दा उठाउनुको त 100% 1,000% विरुद्ध हो त्यसरी ओके अब अन्तिममा के भन्न चाहनुहुन्छ सचिन परियारलाई मेरो अन्तिममा भनाइ कसैले सहयोग गर्नुहुन्छ भनेदेखि त्यसको एउटा मापदण्ड बनाएर होइन नेपाल सरकारको समन्वयमा अथवा त्यहाँ कुन अस्पतालमा राखेको छ त्यो एउटा समिति बनाएर
होइन हामी यसो यसो गर्छौँ, उहाँले दिएको पैसा चाहिँ यो कोषमा जम्मा गर्छौँ भनेर उहाँको उपचार गरेर होइन उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभ गरेर होइन कसैले सहयोग गर्छ भने त्यो कोषमा जम्मा गरेर उहाँको उपचार गरेर फेरि पुनः कलाकारकै रूपमा स्थापित गर्नुपर्छ छिटोभन्दा छिटो भनी यही भनिराख्दै फेरि पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छु। हस् नमस्कार, नमस्कार।